सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले पदबाट राजीनामा दिएका छन् उनको राजीनामा मन्त्री परिषदको आज बस्ने बैठकमा पेश गर्ने गरी रेग्मीले राजीनामा दिएका हुन् परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीलाई मुख्य सचिव बनाउन रेग्मीले अवकाशको तिन हप्ता अगाडि नै राजीनामा गरेका हुन् सचिव बैरागीको सेवा सेवाहद असोज बाइस गते पुरा भई सेवाबाटै बाहिरिने भएकोले उनलाई मुख्य सचिव बनाउने मिलेमतो अनुसार काम अगाडि बढिरहेको छ पहिलोपटक परराष्ट्र सेवाबाट मुख्य सचिव बनाउने तयारी भएको हो तर वरियताका हिसाबले वैरागी पहिलो नम्बरमा होइनन् पहिलो नम्बरमा पर्यटनका केदार बहादुर अधिकारी छन् अधिकारीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयका मोहन कृष्ण सापकोटा छन् बैरागीलाई मुख्य सचिव र रेग्मीलाई बेलायतको लागि राजदूतमा नियुक्त गर्ने सेटिङ भएपछि अधिकारी र सापकोटा रन्थनिएको स्रोतको भनाइ छ वैरागीको नियुक्ति लगत्तै उनीहरूको प्रतिक्रिया स्वरूप राजीनामा आउन सक्ने पनि स्रोतले बतायो प्रधानमन्त्रीले योग्य देखेको सचिवलाई मुख्य सचिव बनाउने र रा असन्तुष्टहरूले राजीनामा दिने पुरानै चलन हो यदि नियमित प्रक्रियाबाट मुख्य सचिव चयन हुने हो भने प्रशासन सेवाकै सचिव चन्द्रकुमार घिमिरे मुख्य सचिवको पहिलो दावेदारका रूपमा रहन्छन् तर मुख्य सचिव रेग्मीले आफ्नो पदावधि सकिनुभन्दा झन्डै तिन साता अघि नै राजीनामा दिइसकेकोले घिमिरेको पनि मुख्य सचिव हुने बाटो टुङ्गिएको छ प्रधानमन्त्री ओलीको स्नेह पाएर चाँडै नै सचिव बनेका वन बन सचिव विश्वनाथ ओली घिमिरेपछिको वरियतामा छन् तर ओली वंशबाट पहिलो मुख्य सचिव बनाउने अवसर पनि चुक्न लागेको छ कर्मचारी तन्त्रको सर्वोच्च पदमा चयन हुन लागेको परराष्ट्र सेवाको पृष्ठभूमिलाई प्रशासनका खेलाडी सचिवहरूले नटेर्ने भय पनि व्यक्त भइसकेको छ बैरागीले कसरी सबै सचिवहरूको लगाम कस्न त भन्ने प्रश्न विज्ञहरूले उठाएका छन्